नमस्कार, द भ्यू विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठक आजबाट सुरु भएको छ। यो स्थायी कमिटीको बैठकले यसभन्दा अगाडि करिब विभाजनकै मुखमा पुग्यो होला र एकले अर्कालाई कतिपय सन्दर्भमा अराजनीतिक समेत लाग्ने गरेको आरोप पत्र भनेर दुवैले एकअर्कालाई भन्नुभएको छ। दुवै अध्यक्षहरूको प्रस्तावमाथि छलफल गर्ने भनेर निर्क्युल पनि गरेको थियो। त्यो स्थायी कमिटीको बैठक आजबाट सुरु भयो। के नेकपामा अब समाधानको बाटोतर्फ, सङ्कटबाट मुक्तितर्फ अगाडि बढेको हो? नेकपा भित्रको जीवन जुन अहिले अस्तव्यस्त छ, एक हिसाबले गोलमाल छ, जुन हिसाबले अगाडि बढ्नुपर्ने हो, जनमानसमा एक किसिमको शङ्का व्याप्त छ, त्यो शङ्का निवारणको दिशामा अगाडि बढिरहेको हो कि यो फुट र विभाजनतर्फै अगाडि बढिरहेको छ? यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेकपाका स्थायी कमिटी सदस्य डाक्टर बेदुराम भुसाल। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। एउटा सानो रिपोर्टबाट मैले अघि उठाएका विषयमा हामी चर्चा गर्नेछौँ। डाक्टर बेदुराम भुसाल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य र स्कुल विभाग उपप्रमुख हुनुहुन्छ। विक्रम सम्वत 2011 साल असार 15 गते अर्घाखाँचीको धनचौरामा जन्मिनु भएका डाक्टर बेदुराम भुसाल मार्क्सवादी दर्शनको विशेष अध्ययन र प्रशिक्षण सञ्चालनका क्षेत्रमा एक सुपरिचित कम्युनिस्ट नेता हुनुहुन्छ। मध्य पहाडको सामान्य किसान परिवारमा जन्मिनु भएका 66 वर्षीय डाक्टर भुसाल यति बेला सत्तारूढ नेकपामा पार्टी स्कुल विभागको उपप्रमुखको रूपमा क्रियाशील हुनुहुन्छ। सुरुवातमा आफ्ना दाजुको कम्युनिस्ट पार्टी प्रतिको लगावबाट प्रभावित भएर कम्युनिस्ट आन्दोलनमा जोडिनु भएका भुसालले राजनीतिमा विभिन्न उतार चढावको सामना गर्दै आउनु भएको छ। राजनीतिमा बढेको सक्रियतासँगै आफू लगायत समकालीनहरूको आग्रहमा तमघास जेलमा बस्दा ग्लिम्सेस अफ द वर्ल्ड हिस्ट्री र लेनिनको राज्य र क्रान्ति पढेपछि दर्शनबारे धेरै कुरा बुझेको भुसालको भनाइ छ। भुसाल आन्दोलनका क्रममा लगातार 12.5 वर्ष जेल र 3 वर्ष भूमिगत बस्नु भएको थियो। साबिक नेकपा एमालेमा 5 वर्ष स्कुल विभागको नेतृत्व गर्नुभएका भुसालले जनताको बहुदलीय जनवादको ऐतिहासिक विकास क्रमका विषयमा विद्यावारिधि गर्नु भएको छ। पार्टीमा स्कुल विभागलाई स्कुलकै रूपमा विकास गरिनुपर्ने जोड दिँदै आउनुभएका भुसालले पछिल्लो समय पार्टी र सरकार पद्धति अनुरूप चल्नुपर्ने धारणा राख्दै आउनु भएको छ। एमाले र माओवादीको एकतापछि बनेको नेकपामा जबज र जनताको जनवाद बारे चलिरहेको बहसमा भुसालले जबज र मदन भण्डारीको दार्शनिक सैद्धान्तिक पक्षको च्याप्टर कहिले क्लोज नहुने स्पष्ट बताउँदै आउनु भएको छ। मैले सुरुमा नै उठाएँ, यहाँ स्थायी कमिटीको बैठकबाट सिधै यहाँ स्टुडियोमा आउनुभएको छ। हुन त आज स्थायी कमिटीको बैठकले शोक प्रस्ताव मात्रै पारित गर्यो भनेर अनौपचारिक कुरामा यहाँले बताउनु भयो, तर यो स्थायी कमिटीले नेकपालाई दिशानिर्देश गर्ने सामर्थ्य राख्छ कि हिजोकै जस्तो निरन्तरता हुन्छ? हिजो पनि स्थायी कमिटीले दिशानिर्देश गरेकै हो, नगरेको छैन। समस्या चाहिँ स्थायी कमिटीबाट अथवा केन्द्रीय कमिटीबाट भएका निर्णयहरूको कार्यान्वयनमा रहेको हो। निर्णयमा दिशानिर्देश गर्ने काम चाहिँ विगतमा स्थायी कमिटीले पनि गरेको छ, केन्द्रीय कमिटीले पनि गरेको छ। यसचोटि पनि स्थायी कमिटीले निश्चितै रूपमा अब पार्टीलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा दिशानिर्देश गर्नुपर्छ। त्यो सामर्थ्य छ किन स्थायी कमिटीमा। तर एउटा समस्या हामी कहाँ के रहँदै आएको छ विगतदेखि भने निर्णय गर्ने कार्यान्वयन नगर्ने, यो समस्या चाहिँ देखा परेको छ। अब पनि फेरि त्यस्तै हुने हो कि भन्ने एउटा आशंका। तर यही विषय मैले जुन सामर्थ्यको कुरा गरेँ, यहाँले अघि पनि भन्नुभयो केही समय अगाडि स्थायी कमिटीको चाहिँ 82 दिन लामो बैठक भनेर भनियो। तर मान्छेहरू के भन्छन् भन्दाखेरि तात्विक हिसाबले, छलफलका हिसाबले, पार्टीभित्रको आन्तरिक लोकतन्त्रका हिसाबले त्यो कुनै नभएर सुरुमा 2 अध्यक्षले हतार जस्केलाबाट बैठक, स्थायी कमिटीको बैठक बस्दै गर्दा जस्केलाबाट एउटा छुट्टै कार्यदल बनाइदिनु भयो, जुन पछि सचिवालयले ओन गर्ने काम पछि मात्रै गर्यो। बैठक आफ्नो रेगुलर कोर्समा प्रवेश नगर्ने, अध्यक्षहरूलाई जिम्मा दिने र उहाँहरूले गरेकै निर्णयमा ठप्पा लगाउनेदेखि बाहेक अरू काम गरेन, त्यसैले कार्यान्वयनमा समस्या भयो भनेर भन्छन् नि। के भन्नुहुन्छ यहाँ? होइन, यो यस्तो विश्लेषण गर्नेहरूले
अघिल्लो स्थायी कमिटीको बैठकको पनि अध्ययन गर्नुभए राम्रो हुन्छ। स्थायी कमिटीको चौथो बैठक जसले धेरै व्यापक रूपमा छलफल गरेको थियो, गहनताका साथ छलफल गरेको थियो र गम्भीर निष्कर्षहरू पनि निकालेको थियो र त्यसपछि बसेको केन्द्रीय कमिटीले त्यो स्थायी कमिटीका निर्णयहरूलाई अनुमोदन गर्दै एउटा दिशानिर्देश गरेको थियो। जहाँसम्म यो गत असारमा सुरु भएर भदौ 26 गते सकिएको बैठकको कुरा यहाँले गर्नुभएको छ। त्यो बिचमा त्यो बैठकको एउटा दिशामा अगाडि बढ्दै थियो बैठक, बिचमा चाहिँ अलि विशेष खालका घटनाहरू घटे। खासमा प्रधानमन्त्रीले मदन भण्डारीको जन्म जयन्तीको सन्दर्भको एउटा कार्यक्रममा चाहिँ मलाई भारतीय इसारामा हटाउन खोजिँदैछ भन्ने जुन कुरा बोल्नुभयो, त्यसले चाहिँ नि एउटा चर्को विवाद उत्पन्न गर्यो र त्यो विवाद उत्पन्न गरिसकेपछि त्यो बैठक चाहिँ अवरुद्ध भयो। बैठक अवरुद्ध भइसकेपछि अब कसरी निकास दिने भन्ने सन्दर्भमा कार्यदल गठन भएको हो। त्यो कार्यदल त्यो प्रक्रियागत हिसाबले गलतै थियो, तपाईँले उठाउनु भएको कुरा ठिकै हो। अध्यक्षहरूले कार्यदल गठन गर्ने कुनै पनि वैधानिक व्यवस्था हाम्रो छैन। त्यसका निम्ति चाहिँ कुनै न कुनै संस्थाबाट नै गर्नु पर्थ्यो। त्यही भएर पछि सचिवालयबाट त्यसलाई चाहिँ अनुमोदन गराएर अगाडि बढाइयो। त्यो प्रश्नै उठेको हुनाले त्यसो गरिएको हो। कार्य तरिकाको हिसाबले चाहिँ त्यो कमजोरी नै थियो, गल्ती नै थियो। तर पनि त्यो गठन गर्ने र अगाडि बढ्ने जुन चाहिँ विषय थियो त्यो चाहिँ उहाँहरू अध्यक्षहरूको मात्रै थिएन, अरू नेताहरूको बिचमा पनि स्थायी कमिटीकै धेरै सदस्यहरूको बिचमा पनि छलफल भएर निकासका निम्ति एउटा यो उपाय हुन सक्छ भन्ने हिसाबले त्यो उपाय खोजिएको। तर समस्या के भयो भने त्यो जुन चाहिँ पछि त्यसले जुन निर्णय गर्यो त्यो चाहिँ अध्यक्षहरूको ठप्पा होइन, त्यो कार्यदलबाट आएको। कार्यदलमा बसेका साथीहरूले धेरै स्थायी कमिटीका सदस्यहरूसँग परामर्श गरेरै त्यो प्रतिवेदन तयार गर्नुभएको थियो र त्यो प्रतिवेदनलाई नै अध्यक्षहरूको प्रस्तावको रूपमा रूपान्तरण गरेर मात्रै त्यसलाई छलफल निर्णय गरिएको स्थायी कमिटीबाट। त्यसो भएर त्यो चाहिँ बाहिर देखिँदाखेरि बैठकमै त्यहाँ छलफल नभएर एकैचोटि प्रस्तावको रूपमा आएर पारित भएको हिसाबले यहाँले भन्नुभएको विश्लेषण गर्न सकिन्छ। तर अन्तर्यमा त्यस्तो मात्रै थिएन। अन्तर्यमा कहिलेकाहीँ त आन्तरिक रूपले पनि छलफलहरू हुन्छन् नि, सबै कुरा बाहिर आउँदैन। तर विधि प्रणाली कमिटीलाई लत्याएर यो त सुविधाका लागि कसैले बाहिर कमिटीभन्दा बाहिर गरिने सहमति र लेलिनवादी पद्धति भेट कहाँ हुन्छ? अब यो लेनिनवादी पद्धतिसँग यसलाई जोड्दाखेरि ऐन केही कुरामा जोड्नुपर्छ। अध्यक्षहरूले कार्यदल गठन गर्ने कुनै लेनिनवादी पद्धति पनि भएन, हाम्रो पार्टीको विधानको हिसाबले पनि मिलेन। त्यो त मैले चर्चा गरिसकेँ होइन। तर त्यसलाई चाहिँ पछि फेरि कमिटीबाट अनुमोदन गराएपछि त एक प्रकारले कमिटी प्रणाली पनि भन्नु पर्यो। भङ पर्दै जान्छ, टाल्दै जाने जस्तो देखियो नि त। भङ पाऱ्यो भने त टाल्नै पर्छ, नटाली त के गरेर हुन्छ र होइन। तर निरन्तरता, जस्तै कि मैले यहाँलाई अलिकति बुझ्न चाहेँ कि स्थायी कमिटीको जुन यहाँले अघि चर्चा गर्नुभयो, अघिल्ला बैठकहरू निकै राम्रो भयो र अघिल्लो पटकको जुन केन्द्रीय कमिटीको बैठक जसले एउटा दिशानिर्देश भनेर भन्नुभयो, त्यस पछाडि त झन् नेकपामा समस्याहरू बल्झ्यो नि। त्यही त मैले नीतिका हिसाबले हेर्दा यहाँले भन्दा केन्द्रीय कमिटीले वा स्थायी कमिटीले सबैभन्दा गहन छलफल गरेर एउटा दिशानिर्देश गरिसके पछाडि किन नेकपामा झन् बढी समस्या बल्झ्यो त? कि त्यो दिशानिर्देश गलत थियो भनेर भन्नु पर्यो? होइन भने के हो कारण? दिशानिर्देश ठिक थियो, कार्यान्वयन नहुनु गलत हो। प्रष्टै कुरा। जसरी निर्णय गरिएको थियो त्यो निर्णयलाई त्यही भावनाका साथ कार्यान्वयन गर्नु पर्थ्यो, त्यो कार्यान्वयन गरिएन। यो कार्यान्वयनको दायित्व चाहिँ कसले लिनुपर्ने त? यहाँहरूले कुनै व्यक्तिमा खोज्नुहुन्छ कि यो विधि कमिटीभित्र खोज्दा त फेरि किन कार्यान्वयन भएन भन्ने हिसाबले कमिटीहरूले आफ्नै सामर्थ्य देखाउनु पर्थ्यो नि। मैले सुरुमा जुन सामर्थ्य भने स्थायी कमिटीमा सामर्थ्य छ त भनेर भनिरहँदा त्यो सामर्थ्य कार्यान्वयनको सामर्थ्यको पनि मेरो प्रश्न थियो। तपाईँले अहिले जुन लेनिनवादी पद्धतिको कुरा गर्नुभएको छ नि, लेनिनवादी पद्धति जसलाई हामीले अवलम्बन गरेका छौँ, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त, त्यसको नै मान्यता के हो भने सामूहिक नेतृत्व, व्यक्तिगत जिम्मेवारी भन्ने हुन्छ नि होइन। त्यो भनेको के भने निर्णय सामूहिक रूपमा गरिन्छ, कार्यान्वयन व्यक्तिगत रूपमा गर्नुपर्छ। व्यक्तिगत जिम्मेवारी हुन्छ, कार्यान्वयनको त विभिन्नलाई जिम्मेवारी दिएको हुन्छ, कामको जिम्मेवारी दिएको हुन्छ होइन। त्यो जिम्मेवारी बोकेका मान्छेले त्यसलाई कार्यान्वयनमा लानुपर्छ। त्यो जिम्मेवारी बोकेका मान्छेहरूबाट कार्यान्वयनमा नगएपछि त्यो निर्णय व्यवहारिसै हुन्छ।
त्यही भएको हो। र यसको सन्दर्भमा म प्रष्टै के भन्न चाहन्छु भने सबभन्दा पहिलो कुरा हाम्रो पार्टी यति बेला सरकारमा पनि छ। सरकारको नेतृत्व हाम्रो पार्टी अध्यक्षले गर्नुभएको छ। हाम्रा पार्टीका कमिटीका बैठकहरूबाट हुने निर्णय पार्टी सञ्चालन र सरकार सञ्चालन दुईटै पक्षमा हुन्छन् हैन। पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै जिम्मेवारीमा रहनुभएको कमरेडको दायित्व के हुन्छ भने पार्टी सञ्चालनका निम्ति भएका निर्णयको पनि कार्यान्वयन गर्ने गराउने। जस्तो हाम्रो विधानले के भन्छ भने पार्टीको विधान र यसका चाहिँ सिद्धान्तहरूको कार्यान्वयन गर्ने गराउने भन्ने जिम्मेवारी छ अध्यक्षहरूलाई हैन। सँगसँगै सरकारको प्रधानमन्त्रीको रूपमा रहनुभएको पार्टी अध्यक्षले सरकारतर्फको पार्टीका निर्णयहरू छन् भने त्यो कार्यान्वयन गर्ने गराउने पनि उहाँको मूल दायित्व चाहिँ उहाँको हुन्छ। उहाँको मात्रै हुन्छ भन्ने होइन कि, तर गर्ने गराउने पनि हो। गर्ने पनि दायित्व हुन्छ र गराउने पनि दायित्व हुन्छ। त्यो भनेको मूल नेतृत्वमा हुन्छ। भनेको अहिले के मूल नेतृत्वले पार्टी निर्णय कार्यान्वयन नगरेर यो समस्या आएको हो? एकदमै हो। यसमा त कुनै दुविधा नै छैन। यो गुटबन्दी हो एउटा चाहिँ जसका नाम लिएर यति धेरै बहुमत ल्यायौँ, सरकार बनायौँ, उसलाई चाहिँ खुला रूपले काम गर्न नदिने र 9 महिनामा सरकार ढाल्न बानी परेकाहरूले एउटा स्थिर सरकार नदिनको निम्ति, सरकारको हातखुट्टा बाँध्नका निम्ति प्रधानमन्त्री भइसकेका, पार्टीको प्रमुख भइसकेका नेताहरूले गरेको चाहिँ लोभका कारणले यो समस्या उत्पन्न भएको भनेर त प्रधानमन्त्रीले लिखित रूपमा दर्ज गर्नुभयो नि। यस चाहिँ उहाँले लोभ नगरेर अरूलाई भन्नुभएको भए त पत्याउन हुन्थ्यो। उहाँ चाहिँ आफू पदमा टाँसिरहनका निम्ति लोभ गर्ने, अरूलाई भन्ने कुराले त कसरी पत्याउन सकिन्छ र एउटा कुरा। दोस्रो, यहाँले जुन स्थिरताको कुरा गर्नुभएको छ नि, स्थिरता नीतिमा हो, नेतामा होइन। स्थिरता नीतिमा हुनुपर्छ। नेता भनेको त हेरफेर हुने कुरा हो। नेतृत्व भनेको चाहिँ सधैँभरिका निम्ति एउटै भइरहन्छ भन्ने कुरा चाहिँ हुँदैन। परिस्थिति परिवर्तन भयो भने नेतृत्व परिवर्तन हुन सक्छ। परिस्थितिमा ठुलो नै परिवर्तन आयो भने नीतिमा पनि परिवर्तन हुन सक्छ, तर त्यो नीतिमा परिवर्तन गर्ने भनेको संस्थाले हो, व्यक्तिले होइन। त्यसो भएर स्थिरता हामीले खोज्ने भनेको चाहिँ नीतिमा स्थिरता खोज्नुपर्छ। कुनै खास व्यक्ति कुनै खास पदमा रहँदाखेरि स्थिरता हुन्छ नत्र हुँदैन भन्ने जुन विश्लेषण गर्ने गरिन्छ यो चाहिँ गलत विश्लेषण हो। यो सही विश्लेषण चाहिँ होइन। त्यही नीति बोक्ने, किनभने दलीय व्यवस्थामा दलहरू जिम्मेवार हुन्छन्। जनतासँग प्रत्यक्ष रूपले जाने, मत माग्ने त दलहरूले गर्छन् नि। हामीले चुनाव लड्ने बेलामा दलको टिकट लिएर चुनाव लडेका हुन्छौँ, दलको घोषणापत्रका साथ चुनाव लडेका हुन्छौँ र हिजो मत मागेको कुनै व्यक्तिलाई कुनै खास पदमा पठाउनका निम्ति मत देऊ भनेको होइन। यो हाम्रो घोषणापत्रलाई कार्यान्वयन गर्नका निम्ति मत देऊ भनेको हो। यद्यपि भने होला हामीले चाहिँ जित्यौँ भने फलानु मन्त्री बनाउँछौँ, फलानु प्रधानमन्त्री बनाउँछौँ आदि इत्यादि चुनावमा चाहिँ नि मत आकर्षित गर्नका निम्ति व्यक्तिका नाम पनि हामीले चाहिँ विभिन्न ठाउँमा प्रचार गऱ्यौँ होला, त्यो एउटा पाटो होला। तर मूल कुरा भनेको त चाहिँ पार्टीले अगाडि सारेको घोषणापत्रलाई कार्यान्वयन गर्नका निम्ति हामीलाई मत दिनुहोस् भनेर जनतासँग मागेको हो नि। त्यसो भएर भोलि जनतासँग जाने त फेरि पनि पार्टी हो। त्यो पार्टीले फेरि जनतासँग जाँदाखेरि पहिला यस्तो घोषणापत्र लिएर आएका थियौ, केही गरेनौ, अब फेरि किन आयो भन्दाखेरि के जवाब? यो त सैद्धान्तिक रूपले यहाँले जुन घोषणापत्रलाई मत दिएको भन्ने एउटा विषय होला। तर अध्यक्षले जे प्रस्ताव राख्नु भएको छ त्यसमा त छलफल त गरेर यहाँहरूले केही भन्नुपर्छ होला नि त। कि त यो सिधासिधी गुटबन्दीका आधारमा विरोध मात्रै गरे जस्तो, कि त्यसमा कुनै त्यो तर्कमा दम छैन? जे अध्यक्ष प्रधानमन्त्रीले भन्नुभयो कि पहिला प्रधानमन्त्री भइसकेका, पार्टी प्रमुख भइसकेका, म आफू फेरि हुन्न भनेर एक हिसाबले चाहिँ यहाँ गणेश शाहको भाषामा भन्दा चुनौतीको भाषामा म त हुन्न भनेको छु, तिमीहरू छोड्न सक्छौ भन्ने समेतको आशय राखेर जुन 38 पन्ने उहाँले दिनुभएको छ त्यसको जवाफ त अहिले प्रधानमन्त्रीको विपक्षमा रहनुभएका नेताहरूले दिनुपर्छ होला नि। त्यो त उहाँहरू दिनु होला नि समय आएपछि। अहिले बल्ल त बैठक सुरु भएको छ, जुन बैठकमा उहाँले चाहिँ जस्तो उहाँले राख्नुभएको त्यो प्रस्तावका बारेमा सचिवालयमा उहाँले छलफल गराउनै चाहनु भएन। किन? प्रश्न त त्यताबाट पनि उठ्ला नि। त्यो प्रस्तावमा चाहिँ नि छलफल गराउनै नचाहेर अनि स्थायी कमिटीमा आएको छ। स्थायी कमिटीको बैठक टाइम चाहियो, समय चाहियो भनेर चाहिँ रोकै गर्ने काम पनि त्यो प्रधानमन्त्रीकै तर्फबाट भएको छ होइन। त्यो त छलफलमा जाँदाखेरि त्यसको त्यो सम्बन्धित मान्छेहरूले अवश्य पनि बोल्नुहुन्छ, त्यसको जवाफ दिनुहुन्छ। नदिएर त किन अगाडि बढिन्छ र? त्यो जवाफ आइहाल्छ, त्यसमा चिन्ता गर्नु पर्दैन। भने पछाडि ती दुई प्रस्ताव फेरि अर्को अध्यक्षले पनि एक हिसाबले चाहिँ कम्युनिस्ट नै होइन, अर्को
अध्यक्ष भन्नेसम्मको तहमा जुन प्रस्ताव लिएर जानुभएको छ, यो यसो हेर्दा नेकपाभित्रको यो आरोप प्रत्यारोप, एकअर्कालाई गरिएको यो समीक्षा कति वस्तुगत, कति चाहिँ गुट सापेक्ष भएर आएको हो? दुवैजनाको कुरा गर्दा के भन्नुहुन्छ? अब यसमा यहाँ दुईटा पक्ष छ हेर्नुहोस्। अब त्यो प्रस्तावभित्रकै जानलाई त प्रस्ताव यहाँ सामनेमा राखेर कुन कुन बुदामा भनेर छलफल गर्नु पर्यो। यहाँलाई भोलि मात्रै हामीलाई त कतिपय कुरा कन्ठै जस्तो छ। अब यो बुदामा जाने भन्दा पनि म चाहिँ मूल कुरामा बहस गर्दा राम्रो हुन्छ भन्ने ठान्छु। मूल कुरा भनेको के हो भने अहिले देखा परेको दुईटा प्रवृत्ति छ। त्यो दुईटा प्रवृत्तिको बिचको लडाइँ हो। त्यसलाई चाहिँ विषयान्तर गर्न खोजेको छ, त्यो चाहिँ राम्रो होइन। के प्रवृत्ति के विषयान्तर त्यही भन्दैछु। एउटा चाहिँ के छ भने पार्टीलाई संस्थागत रूपले सञ्चालन गर्नुपर्छ, व्यक्तिगत रूपले होइन। पार्टीलाई नीति प्रधान बनाउनुपर्छ, नेता प्रधान होइन। पार्टीलाई यो विधि पद्धति र मापदण्डका आधारमा सञ्चालन गर्नुपर्छ, नेताको इच्छाका आधारमा होइन भन्ने एउटा धार छ, एउटा प्रवृत्ति छ। एउटा प्रवृत्ति के छ भने यो नेताले भनेअनुसार चल्नुपर्छ। संस्थाभन्दा नेतालाई माथि राख्ने, नीतिभन्दा पनि नेतालाई माथि राख्ने, यो चाहिँ विधि पद्धति भन्दा पनि चाहिँ नेताको इच्छालाई माथि राख्ने एउटा यो प्रवृत्ति छ। यो दुईटा प्रवृत्तिको बीचको लडाइँ हो वास्तवमा। र यो दुईटा प्रवृत्तिमध्ये जसले चाहिँ नीति, विधि र पद्धतिको कुरा गर्छ त्यो चाहिँ सैद्धान्तिक वैचारिक पक्ष हो। जसले व्यक्तिको कुरा गर्छ, व्यक्ति प्रधान कुरा गर्छ, नेता प्रधान कुरा गर्छ, व्यक्तिको विवेकमा छोड्नुपर्छ भन्ने कुरा गर्छ, यो चाहिँ व्यक्तिवादी प्रवृत्ति हो, जसलाई गुटवादी पनि भन्न सकिन्छ। तर एउटा प्रश्न उहाँहरूले उठाइरहेको यहाँहरूलाई कि यदि पार्टी अध्यक्ष चाहिएको भए महाधिवेशनबाट ल्याऊ, प्रधानमन्त्री चाहिएको भए निर्वाचनबाट ल्याऊ, 2 वर्ष कुर्न किन नसक्ने भन्ने प्रश्न उठाएको छ नि। त्यसमा प्रश्न के हुन सक्छ भने 3 महिनामा एकताको काम सक्ने भनेको किन नसकेको, 2 वर्षमा महाधिवेशन गर्ने भनेको किन नगरेको, किन अल्झाएर राखेर नेतृत्व समातेर बसेको। अनि 2 वर्षमा गर्ने भनेको महाधिवेशन 2.5 वर्षसम्म चाहिँ गर्न नसक्ने नेतृत्वले 4 महिनामा गर्छु भनेर कसैले पत्याउँछ? त्यो पत्याएर बस्ने भन्ने कुरा हुन्छ? त्यस्ता उदारा कुरा गरेर हुन्छ? त्यसको कुनै अर्थ छैन। 3 महिनामा सक्ने भनेको पार्टी एकताको काम चाहिँ 30 महिनासम्म नसक्ने। यो त कार्यकारी अध्यक्षले केही गर्नु भएन भन्ने कुरा छ। 1 नम्बर अध्यक्षले के हेरेर बस्नुभयो त? अहिले पो कार्यकारी दिएको अस्तिको बैठकमा, त्यसपछिको चाहिँ उहाँले बैठक राख्न खोज्दाखेरि बैठकै बस्न नदिने, अनि चाहिँ के हेरेर बस्नुभयो भनेर हुन्छ र? हलो अड्काएर गोरु चुट्ने कुरा गरेर हुन्छ? अहिले ल ठिक छ, अस्तिको चाहिँ स्थायी कमिटीको भदौ 26मा सकिएको बैठकदेखि यताको जिम्मेवारी अर्को अध्यक्षलाई दिउँला। त्योभन्दा अगाडिको कसले लिने हो? त्योभन्दा अगाडि नै गर्नुपर्ने काम होइन? 3 महिनामा गर्नुपर्ने काम त्यो बेलासम्म के हेरेर बस्यो? अनि आफूले काम चाहिँ गर्नै नसक्ने, अनि अरूलाई चाहिँ कुरेनौ भनेर आरोप लगाएर हुन्छ र? गरेर देखायो भने त कसैले प्रश्न उठाउनु थिएन नि। 2 वर्षसम्म त कुनै प्रश्न उठेन त। 2 वर्षमा महाधिवेशन गर्ने भनेको बेलासम्म त कुनै प्रश्न उठेन। 2 वर्षपछि किन उठेको छ भन्दा 2 वर्षभित्रै पनि प्रश्न उठ्नु पर्थ्यो होला नि त। आखिर आजको विवाद त भित्रभित्रै भुसको आगो जस्तो सल्केको रहेछ। यति धेरै विषयवस्तुहरू रहेछन्, यति धेरै असैद्धान्तिक कुराहरू पनि रहेछन्, यति धेरै व्यवहारमा एक किसिमले भन्ने हो भने मान्छेहरू भन्छन् भ्रष्टीकरण पनि रहेछ भने किन चुप लागेर चाहिँ 2 वर्षसम्म बसेको त भन्दा के जवाफ हुन्छ? चुपै लागेको होइन, तर त्योभित्र एउटा सीमामा कुरा उठिरहेको थियो, एउटा सीमाभित्र कुरा थियो होइन। पार्टीभित्र त कुरा उठेकै थियो नि, किनभने पटक पटक चाहिँ असहमतिका प्रस्तावहरू दर्ता भएका छन्, पटक पटक बैठकमा प्रस्तावहरू दर्ता भएका छन्। केन्द्रीय कमिटीका सदस्यहरूले केन्द्रीय कमिटीको बैठकमा गरेर प्रस्ताव मागपत्र पेश गर्नुभएको छ, ज्ञापन पत्र दिनुभएको छ। हामी स्थायी कमिटीका सदस्यहरूले बैठक माग गरेका छौँ, ज्ञापन दिएका छौँ। सचिवालयकै कतिपय सदस्यहरूले चाहिँ पटक पटक बैठकको माग गर्नुभएको छ, विषय उठाउनु भएको छ, असहमति लेख्नु भएको छ, छैन र? तर त्यो पार्टीको आन्तरिक जीवनमा सीमित थिए त्यति बेलासम्म। तर जब चाहिँ नि सीमा नागिसक्यो, समयको पनि सीमा जब नागिसक्यो, अहिले के कुराले सीमा नाग्यो भन्ने लाग्छ? समयको मात्रै कि गतिविधिमा केमा यहाँहरूको सबभन्दा बढी असन्तुष्टि अथवा हुनै नहुने कुरा के हो भन्दा के हो? पहिलो कुरा त एकताको काम नै नटुङ्ग्याउने गरी जसरी अल्झाएर राखियो, यसमै सबभन्दा ठुलो चाहिँ प्रश्न छ। जस्तो केन्द्रीय कमिटीले गत साल महाधिवेशनको निर्णय त अहिलेको गरेको हो र?
गत सालको माघ महिनामा भएको केन्द्रीय कमिटीको दोस्रो बैठकले यो चाहिँ नि 77 सालको चैतसम्ममा महाधिवेशन गर्ने भनेर निर्णय गरेको। त्यसको काम अगाडि नै बढ्दै बढेन। त्यसले चाहिँ 1 महिनाभित्र पार्टी एकता सम्बन्धी सम्पूर्ण काम टुङ्ग्याउने, त्यसपछि महाधिवेशनका निम्ति त्यसपछि एउटा चाहिँ नि राष्ट्रिय अभियान सञ्चालन गर्ने र त्यो अभियानले चाहिँ महाधिवेशनको आधार तयार गर्दै जान्छ र महाधिवेशनको तयारी गरेर हामी महाधिवेशनमा पुग्नुपर्छ, त्यस हिसाबले अगाडि बढ्नुपर्छ भन्ने दिशानिर्देश गरेको थियो। त्यसलाई कार्यान्वयन गरिएन। त्यसलाई पनि कार्यान्वयन गरि नसकेपछि साँच्चै भन्नुहुन्छ भने प्रष्टाप्रष्टि कुरा के हो भने केन्द्रीय कमिटीको दोस्रो बैठकले गरेका निर्णयहरू कार्यान्वयन नभइसकेपछि त्यसपछि कुरा चाहिँ चर्को रूपमा उठ्न थालेको। संगठन विभागले के हेर्यो भनेर भन्छन् नि। संगठन विभाग त मूल नेतृत्वले नगरेपछि संगठन विभागले गर्ने कुरा हो र। संगठन विभाग भनेको त त्यसले त त्यहाँ रेकर्ड हेर्ने मात्रै हो, रेकर्ड मिलाउने मात्रै कुरा हो। उसले सारा निर्देशन गर्न पाउने हो र देशव्यापी विभागले। कुनै पनि हाम्रो पार्टीको कुनै पनि विभागले आफूले चाहिँ नि आफै नीतिगत निर्णय गरेर कार्यान्वयन गर्न सक्दैन। उसलाई त नीतिगत निर्णय गरेर निर्देशन दिनुपर्छ मूल नेतृत्वले, त्यसपछिमा चाहिँ त्यसमा आधारित भएर विभागहरू चल्छन्। तर विभागको काम हो र यो, मूल नेतृत्वको काम हो। मूल नेतृत्वले चाहिँ काम गर्न नगरिदिएपछि आधार नबनाइदिए जस्तो मै तपाईँलाई भन्छु, म भएको पार्टी स्कुल विभागले हामीले चाहिँ पार्टी स्कुलको पाठ्यक्रम बनाएर दियौँ अनि पार्टी स्कुलका चाहिँ सदस्यहरूको नाम दियौँ। हामीलाई जति बेला प्रमुख उपप्रमुख बनाएको थियो त्यसको 1 महिनाभित्र हामीले यो सबै काम गरेर दिएका थियौँ। तर आजसम्म अनुमोदन भएको छैन। त्यो सचिवालयले अनुमोदन गरिदिनुपर्छ, गरेको छैन। अब मैले त्यो पार्टी अनि त्यही सचिवालयमा पनि त यहाँहरूले मान्नुभएको भन्नुभएको एक किसिमको आजको चाहिँ पक्षधर्ता सहितका नेताहरू त हुनुहुन्छ होला नि, किन यी विषय चाहिँ पिन पोइन्ट गरेर उठ्दैनन् त? भागभण्ड नमिले जस्तो कुराहरू मात्रै ज्यादा उठ्छ। त्यस्तो बनाउन खोजिएको छ। यो चाहिँ मूल विषयलाई विषयान्तर गर्नका निम्ति अहिले मैले विषयान्तरको कुरा गरेको थिएँ होइन, मूल विषयलाई विषयान्तर गर्नका निम्ति त्यसो गर्न खोजिएको छ। त्यहाँ पटक भन्दाखेरि जस्तो म भएको पार्टी स्कुल विभागको प्रमुखलाई धेरैचोटि सोद्धा उहाँले मैले भनेछु मान्नुहुन्न नेताहरू, खास गरी उहाँले चाहिँ अध्यक्षलाई देखाउनुहुन्छ होइन, गरिदिँदै गर्नुहुन्न के गर्ने भनेर उहाँले पनि चाहिँ त्यो एक प्रकारको निरीहता जस्तो। भनेपछि के हो त यसमा चाहिँ यो पार्टी आन्दोलन यसले तपाईँहरूले नै बनाएको विधान घोषणा गरेको जुन घोषणापत्र यसमै समस्या भएर यो गोलमाल भइरहेको छ कि यो व्यक्तिका कुरामा अल्झेको छ, व्यक्तिगत कारणले यस्तो भएको छ, के हो खास? तपाईँले ठिकै कुरा गर्नुभयो कि व्यक्तिवादी प्रवृत्तिले नै समस्या भएको, व्यक्तिले जे भन्यो त्यही हुनुपर्छ भन्ने कारणले नै समस्या भएको हो। संस्थाले भनेको कुरा अनुसार चल्नुपर्छ भन्ने भने संस्थाबाट आएका जस्तो विभागहरूले निर्णय गरेर आफ्नो योजना पठाए त्यो पनि अनुमोदन नगरिदिएर बस्ने यस्तो नेतृत्व भएपछि कसरी अगाडि बढ्न सकिन्छ? किन होला त? यो एकजना व्यक्ति जो लोकतन्त्रका लागि 14-15 वर्ष जेल बसेको छ, अझ काल कोठरीमा बसेको छ, पार्टीभित्रको आन्तरिक लोकतन्त्रको मुद्दालाई मैले स्थापित गराएको हो भनेर क्रेडिट लिनको निम्ति हर बखत उहाँका भनाइहरूमा त्यो झल्किन्छ। त्यस्तो मान्छे आफू नेतृत्वमा बस्दा व्यक्तिवादको आरोप यहाँले काम गर्न नदिनका लागि लगाएको कि वास्तवमै यो देखिएर भनेको कि यो त कथनी करनी भित्रको कन्ट्राडिक्सन, उहाँकै व्यवहारमा देखिएको अन्तर्विरोध हो कि आरोप मात्रै हो? तपाईँलाई मलाई तपाईँले प्रश्न गर्नु, म पनि प्रश्न गर्छु। पार्टीभित्र त ल ठिक छ, उहाँलाई बन्न पराएर हामीले आरोप लगायौँ होला, जनताले किन लगाएको? सडकमा किन चाहिँ यो सरकारले काम गर्न सकेन भनेर मान्छेहरू उत्रिएको? यो त कुनै पार्टीभित्रका चाहिँ नि मन नपराउने नेताहरूले गरेको कुरा त होइन होला। यसो काहीँ सल्काइदिए कि आगो? सल्काइदिएर सल्किने कस्तो हो त होइन। त्यस कारणले यो के हो भन्दाखेरि चाहिँ एउटा उखान छ कि नेपालीमा, नाच्न नजान्ने आँगन टेढो भन्ने होइन। आफूले काम गर्न नसक्ने अनि अरूलाई दोष लगाउने कुरा भयो क्या। यो गरेर देखाए त कसैले पनि केही भन्दैन के। जहाँसम्म लोकतान्त्रिक प्रणालीको स्थापना गरेको कुरा भन्ने तपाईँ भन्दै हुनुहुन्छ, किन म नि सँगसँगै जेल बसेको मान्छे हुँ, तबदेखिको थाहा छ नि मलाई पनि होइन। नेपालको कम्युनिस्ट आन्दोलनमा चाहे राज्य सत्ता सञ्चालनको कुरामा होस् चाहे पार्टी सञ्चालनको कुरामा हो, लोकतान्त्रिक प्रणालीको स्थापना गरेको मदन भण्डारीले, अरू कसैले गफ गर्नु पर्दैन। किनभने मदन भण्डारीले त थेसिस प्रस्तुत गर्नुभएको छ नि, त्यसकै आधारमा व्यवहार गरेर जानुभयो उहाँले।
होइन? तर अहिलेको लडाइँलाई एक थरी मान्छेहरू के भन्छन् भने यो जबज र प्रचण्ड पथ बीचको लडाइँ हो, यो चाहिँ जबज मान्नेहरूमाथिको हमला हो भनेर पनि प्रचार गर्दैछन् नि, के भन्नुहुन्छ? त्यसो भए जब लहर बुझाउने काम चाहिँ त्यही भन्नेहरू साथीहरूले मन पराउनु भएको नेताले किन काम गर्नुभयो त? त्यो त्यसलाई अझ प्रश्न पार्नु त कहाँ कसले के बुझायो? जनताको बहुदलीय जनवाद छोड्ने काम त केपी ओलीले गर्नुभयो नि, अरूले गरे हो र, हामीले गरे हो र? उहाँ त जबजको रक्षाको निम्ति काम गर्नु। कसरी रक्षा गर्नुभयो? त्यसो भए त्यो चाहिँ नि जनताको बहुदलीय जनवादलाई थाती राखेर जनताको जनवाद बनाउने काममा सही चाहिँ किन गर्नुभयो उहाँले? सबभन्दा पहिले त उहाँले हामी 2 अध्यक्षले सहमति गऱ्यौँ भन्नुहुन्छ नि, त्यहाँ उहाँले गरेको सहमति के हो भने नेकपा एमाले अगाडि आएको जनताको बहुदलीय जनवाद र नेकपा माओवादी केन्द्रले अगाडिको 21औं शताब्दीमा जनवादको 21औं शताब्दीमा जनवाद सम्बन्धी विषयलाई थाती राखेर जनताको जनवाद बनाएर हामी जनताको जनवाद भनेर हामी अगाडि जान्छौँ भन्ने कुरा त सबभन्दा पहिले त उहाँले हस्ताक्षर गर्नुभएको छ नि, अरूले गरे हो। त्यो त मूल कुरो जबज नै हो, जबज लेख्न नमिलेर जनताको जनवाद लेखेको भन्ने पनि भने। त्यसो भए त मानेकै भयो त, किन फेरि चाहिँ नि यो चाहिँ नि अनेकौँ खालका विवाद चर्काउनु पर्यो? के हो त यहाँ आफै पनि जबजमाको यसको ऐतिहासिक विकास क्रममा विद्यावारिधि गरेको मान्छे हुनुहुन्छ, पार्टीभित्रको लडाइँ जबज छोडेकाले हो त? त्यसो भए तपाईँहरूको विरोध होइन, जबजता अहिले त्यो भनेर चाहिँ मान्छेलाई प्रभाव पार्न सकिन्छ कि भनेर उठाइएको विषय मात्रै हो। जबजता वास्तवमा उहाँले नै छोड्नुभयो, जसले अहिले जबजको नेतृत्व गर्छु संरक्षण गर्छु भन्ने हुनुहुन्छ कमरेड केपी ओलीले, त्यो उहाँले छोड्नुभयो, छोडेको हो भने। तर मलाई चाहिँ यसमा प्रश्न पार्न भन्नुहुन्छ भने म के प्रश्न पार्छु भने जबजका 3टा आयाम छन्। एउटा यसको सैद्धान्तिक दार्शनिक आयाम छ, अर्को भनेको चाहिँ यसको राजनीतिक आयाम छ, तेस्रो भनेको चाहिँ सामाजिक सांस्कृतिक आयाम छ, होइन? यसका सैद्धान्तिक र दार्शनिक आयामलाई जनताको जनवादमा अङ्गीकार गरिएको छ। त्यो गरेकै अर्थमा हामीले स्वीकार गरेको। जस्तो म आफै विधान मस्यौदा कार्यदलमा थिएँ, मैले चाहिँ त्यो नबन्दासम्म मैले त्यसको प्रस्तावनामा त्यही लेखेर मात्रै म अगाडि बढेको। तपाईँलाई सम्झना हुनुपर्छ त्यति बेला माधव नेपालले सार्वजनिक रूपमा जनताको बहुदलीय जनवाद छोडेर एकता गर्न सकिन्न भन्नुभएको छ, होइन? पछि उहाँकै नेतृत्वमा राजनीतिक प्रतिवेदन मस्यौदा कार्यदल बनेको थियो, त्यहाँ चाहिँ नि त्यो जनताको बहुदलीय जनवादका जुन आधारभूत कुराहरू छन्, मूल सैद्धान्तिक दार्शनिक कुराहरू छन्, तिनीहरूलाई समावेश गरेर मात्रै यो एकता अगाडि बढाउने काम भएको हो। त्यसो भएर यसका जुन सैद्धान्तिक र दार्शनिकमा अवधारणाहरू छन् त्यो पछिसम्म पनि अगाल्नुपर्ने, समाजवादसम्म पनि अगाल्नुपर्ने खालका कतिपय अवधारणा छन्, त्यसलाई जनताको जनवादमा स्वीकारिसकिएको छ, 1 नम्बर कुरा। दोस्रो, यसको राजनीतिक पक्ष जुन छ त्यसको तात्कालिक लक्ष्य प्राप्त भएको छ, लोकतान्त्रिक गणतन्त्र। तात्कालिक राजनीतिक लक्ष्य त्यही थियो जनताको जनवादको, र त्यसमा आधारित भएर आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणको अभियान सञ्चालन गर्नुपर्ने अर्को जुन पक्ष छ त्यो त अहिले कार्यान्वयन गर्नुपर्ने हो। यो सरकारले जुन सरकार यति बलियो सरकार जनताको अभिमतका आधारमा भन्ने हो भने त्यसले चाहिँ जनताको बहुदलीय जनवादका आर्थिक सामाजिक र सांस्कृतिक कार्यक्रमहरूको कार्यान्वयनको खाका ल्याउनु पर्ने हो, त्यसमा अगाडि बढ्न पर्ने हो। त्यसमा एक बिन्दु पनि अहिलेको सरकार अगाडि बढ्न सकेको छैन, त्यसमै हाम्रो चाहिँ नि असहमति र विरोध पनि छ। त्यो काम चाहिँ गर्न नसक्ने, त्यो काम गर्दा बित्तिकै त शिक्षाको चाहिँ जनतालाई शिक्षा आधारभूत शिक्षा प्रदान गर्ने कुरा छ, स्वास्थ्य सेवा प्रदान गर्ने कुरा छ, रोजगारीको कुरा छ, यही होइन जनताको बहुदलीय जनवादले अगाडि सारेका कुराहरू। तर प्रधानमन्त्री रोजगार कार्यक्रम पनि भएको छ, शिक्षामा पनि चाहिँ हामीले बजेट केही मात्रामा बढाएका छौँ, स्वास्थ्यमा पनि यत्रो अहिले पछिल्लो त हरेक गाउँपालिकामा चाहिँ एउटा आधारभूत 15 बेडसम्मको चाहिँ गर्ने भन्ने निर्णय आएको छ भनेर प्रधानमन्त्रीका प्रमुख सल्लाहकारले हामीसँगै भन्नुभयो। यो गरेको चाहिँ नदेख्ने, निर्णय मात्रै गर्ने हो कि कार्य काममा जाने हो? निर्णय जस्तो हो, म तपाईँलाई भन्छु शिलान्यास नै भइसक्यो नि। शिलान्यास भयो, बन्न कति वर्ष लाग्छ? 100 वटा 50 वटा शिलान्यास गरेर अर्थ हुन्छ? यो वर्ष 5 वटा बनाउँछु भन्न पर्दैन, यो वर्ष 10 वटा बनाउँछु भन्न पर्दैन, बनाएर तयार गर्नु पर्दैन, त्यो एउटा पाटो। तपाईँहरू बैठकमा यो विषयमा छलफल हुन्छ? किन शिक्षामा यो गरौँ, स्वास्थ्यमा यो गरौँ, रोजगारीमा यो गरौँ, कि यो राजदूत नियुक्तिमा यति तेरो यति मेरो, फलानामा यति तेरो यति मेरो भन्ने चाहिँ भागवण्डाका कुरा चाहिँ किन भन्छन्? तपाईँलाई म चाहिँ उदाहरणसहित भन्छु। राष्ट्रिय सभामा
पूर्व बजेट छलफल गर्दाखेरि मैले बोलेको त्यो भिडियोमै छ, एकचोटि हेरिदिन म अनुरोध गर्छु। कस्तो बजेट ल्याउनुपर्छ भन्ने त्यो पार्टीको घोषणापत्रका आधारमा बोलिएको, त्यसै बोलिएको हो र। त्यहाँ स्वास्थ्य र चाहिँ नि शिक्षामा बजेट बढाऊ भनेको छ, कहाँ बढाइयो? बढाइएन। शिक्षामा 20% बजेट लगानी गर्ने भन्छ घोषणापत्रमा, कति पर्सेन्ट लगायो? बजेट घटाएको छ। स्वास्थ्यमा बजेट चाहिँ जुन हिसाबले बढाउनु पर्ने हो, अझ यो वर्ष त यो कोभिड-19 को महामारी आएको हुनाले अलिकति अरूतिर घटाएर भए पनि अब यो मैले त प्रष्टै भनेको थिएँ, अब केही वर्ष हाम्रो चाहिँ यो पर्यटन क्षेत्रमा काम गर्न सकिँदैन। यो चाहिँ अब स्वाभाविक त्यहाँबाट आउने आम्दानी हाम्रो घट्छ। त्यसको लागि चाहिँ हामीले बरु त्यताको बजेट घटाएर शिक्षा, स्वास्थ्य र कृषिमा लगानी गर्नुपर्छ भनेको थियो। कृषि अबको हाम्रो चाहिँ नि मूल स्रोत बन्न सक्छ। कृषिलाई हामीले चाहिँ अलिक व्यवस्थित रूपले अगाडि बढाउन सक्यौँ भने त्यसका निम्ति चाहिँ पूर्व पश्चिम राजमार्ग, पूर्व पश्चिम नहरको व्यवस्था गरौँ, त्यसका निम्ति बजेट छुट्याउँ भनेको थियो। कहाँ सुनियो? सुनिएन। त्यसमा कसका कुरा चाहिँ सुनिन्छन् त? अहिले नेकपा जुन घोषणापत्रका आधारमा चाहिँ नेकपाले बहुमत पायो, नेकपाले सरकार चलाइरहेको छ, कुरा चाहिँ कसका सुनिन्छन् त? यी काम जे भइरहेछन् त्यो कसका भइरहेका छन्? यो चाहिँ मैले पनि बुझिरहेको छैन, कसका भइरहेछन्, किन भइरहेछन् होइन। यो यहाँहरूले पनि खोज्ने विषय होला होइन। मिडिया क्षेत्रमा काम गर्ने साथीहरूले कसका कुराका आधारमा कसरी भइरहेछ भन्ने कुरा नै बुझ्न गाह्रो हुने स्थिति उत्पन्न भयो। कसको पकड छ त नेकपामा अहिले? ती गरिब जनताको पकड छ कि श्रमजीवी सर्वहाराको पकड छ कि कसको पकड छ भन्ने एउटा प्रश्न त जबरजस्ती रूपले उठ्छ होला नि त। यदि नेकपा कम्युनिस्ट पार्टी हो र यसको कुनै वर्ग पक्षधरता हुन्छ भने यहाँले अघि उठाएको र यहाँको विश्लेषण, एउटा स्थायी कमिटीको सदस्य हुनुहुन्छ, राष्ट्रिय सभाको सांसद हुनुहुन्छ, आफै विधान र घोषणापत्रको मस्यौदामा पटक पटक काम गरेको व्यक्ति हुनुहुन्छ, यहाँ आफूले त्यो मूल्याङ्कन गर्नुहुन्छ भने यो पार्टी कसको पार्टी हो? यो पार्टी वर्गीय हिसाबले सर्वहारा श्रमजीवी जनताको हित प्रतिनिधित्व गर्ने पर्ने पार्टी हो। दस्तावेजमा व्यवहारमा त्यो भइरहेको छैन। त्यही नै अन्तर्विरोध हो व्यवहारमा। भनेपछि अहिलेको अन्तर्विरोध कुनै व्यक्तिसँग जोडिएको अन्तर्विरोध हो कि सैद्धान्तिक अन्तर्विरोध पनि छ? जस्तो कि यहाँहरूकै दस्तावेजमा भनिन्छ नि, समाजवाद, पुँजीवाद, साम्राज्यवाद, यस्ता विभिन्न वादहरूको बिचमा समाजवादी र समाजवाद विरोधीको, समाजवादी र पुँजीवादीको, लोकतन्त्र र अलोकतन्त्रको यस्तो कुनै बहस हो कि यो के हो? यो होइन, सधैँभरि चाहिँ नि समाजवादी र पुँजीवादी मात्रै हुँदैनन्, त्यहाँभित्र अरू पनि के हो त? त्यसो भए यो अझै बुझिने गरी यहाँ त सिद्धान्तको मामलामा पनि रुचि राख्ने मान्छे हुनुहुन्छ, आफू लामो समय त्यही काम गर्नुभयो कि यो पार्टीभित्रको यो विवादमा कुनै सैद्धान्तिक मतभेद छैन? बिल्कुल छ, व्यक्तिगत कुरा मात्रै हो। ल तपाईँले फेरि बिल्कुल छ भन्दैछु मैले, व्यक्तिगत मात्रै हो नभन्नु न, प्रष्टाइदिनु न यसलाई। सैद्धान्तिक कुरा के हो भने मैले અહીં भनेको जनताको जनवादको नारा, जनताको बहुदलीय जनवादको नारा लगाउने, तर जनताको बहुदलीय जनवादले गर्नुपर्छ भनेका काम फिट्टी नगर्ने, यो सैद्धान्तिकै कुरा हो। हाम्रो पार्टीको र राज्यको पनि अहिलेको चाहिँ मूल मान्यता के हो भन्दाखेरि समाजवादका आधारहरू निर्माण गर्ने, समाजवाद उन्मुख व्यवस्था निर्माण गर्ने भने त हामीले संविधानमा पनि लेख्यौँ। पार्टीको तात्कालिक कार्यदिशामा हामीले चाहिँ समाजवादका आधारहरू निर्माण गर्ने भनेका छौँ। त्यो समाजवादका आधार निर्माण गर्नका निम्ति गर्नुपर्ने काम के हुन् भन्दा त यही हो नि, सर्वसाधारण जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारी आदि को चाहिँ राम्रो प्रबन्ध गर्ने हो। तर जे अध्यक्षहरूको प्रस्ताव आयो नि, त्यो प्रस्तावमा यी विषयहरू चाहिँ किन दरकिनार गरिएका? किन दरकिनार छन् त? यो विषयमा छलफल हुन सकेन। यो चाहिँ जस्तो चाहिँ अब अहिले कोभिड-19ले पारेको प्रभाव असरको बारेमा छलफल हुन सकेन, वैदेशिक सम्बन्धसित जोडिएका मुद्दाहरूमा चाहिँ छलफल हुन सकेन, सरकारका कामका बारेमा चाहिँ सरकारले जसरी काम गरिरहेको छ यसको बारेमा छलफल हुन सकेन। त्यो छलफल गर्नका निम्ति बैठक बसौँ भन्दाखेरि भएन, त्यस भएर समस्या उत्पन्न भयो भन्ने हिसाबले आएकै छन् नि विषयहरू। त्यसमा यहाँले एकचोटि भनिदिनुहोस् त, अहिलेको अध्यक्ष, प्रधानमन्त्री समेत रहनुभएको अध्यक्ष किन सरकार फेरबदलका लागि यी कुरा उठाइएका हुन् भन्ने हिसाबले उहाँ झस्किनु भएको? त्यो उहाँ आफ्नै मनको बागले उहाँलाई खाइरहेछ मैले बुझ्दा चाहिँ, होइन? त्यस्तो होइन यथार्थ चाहिँ। यथार्थ भनेको चाहिँ के हो भने
पार्टी नेताहरूलाई पार्टीले कुनै जिम्मेवारी दियो भने त्यो जिम्मेवारीबाट बिदा गर्न पनि त सक्छ नि पार्टीले। त्यो पार्टीको विषय हो नि, यो बिदाको त्रास बढी भए जस्तो छ। किन डराउनु पर्यो भनेको कि अरू सारा मान्छेले चाहिँ नि बिदा हुन्छन् र कुनै म भन्ने मान्छेले चाहिँ हुन नपर्ने, अरू सबैले हुनुपर्ने भन्ने हुन्छ र आवश्यकता पर्दा त हेरफेर पनि त हुनसक्छ नि। त्यो किन त्यसलाई ठुलो विषय बनाउनु पर्यो? ठुलै हो त। जब समाज एउटा स्थिर सरकार, स्थिर प्रधानमन्त्री, एउटै व्यक्ति, फेरि चाहिँ तपाईँ उतै फर्किनु हो कि अब व्यक्तिको स्थिरता कि नीतिको स्थिरता? नीतिको स्थिरता हुनु पर्यो। यो नीतिमा चल्ने हो भन्नु पर्यो। त्यो नीतिमा चलेपछि ए बी सी जो बसेर चलाए पनि त भयो नि। फलानै मान्छे बसेर मात्रै त्यो नीतिमा चल्ने भन्ने हुन्छ र त्यो नीति एउटा बनाइसकेपछि त्यो तर कुर्दिँदा के हुन्थ्यो त? उहाँले भने जस्तो 2 वर्ष चुनावसम्म कुर्दिने, यी विषयमा के गर्छन् हेर्ने, 5 वर्षभित्र चाहिँ एउटा समीक्षाको बाटो बनाउँदा के हुन्थ्यो? के त्यसो गर्न मिल्थेन? होइन, त्यो पार्टीले निर्णय गर्ने कुरामा किन नमान्ने? पार्टीको निर्णय जे हुन्छ त्यो मैले मान्छु भन्दा दिन सिद्धिन्छ नि कुरा। पार्टीले उहाँकै पक्षमा निर्णय गर्यो भने उहाँ त्यो मान्ने गरेन, उहाँको पक्षमा भएन भने पनि मान्ने गरे त बहुमतको त्रास देखाउने भने जस्तो गणितको कुरो गर्ने भन्ने कुरा आउँछ नि त। अनि बहुमतले त निर्णय भइसकेको छ त पहिलेदेखि हुँदै आएको। तर सहमतिले गर्ने भन्ने त चाहिँ दुवै अध्यक्षको सहमतिले गर्ने। अहिले यो सङ्क्रमण कालमा कमिटी प्रणाली, बहुमत, अल्पमत, लेलिनवादी सङ्गठनात्मक प्रणाली चाहिँ सङ्क्रमणमा लागू हुन्न। अहिले मूल कुरो दुवै अध्यक्ष हो भन्ने कुरा छ नि। त्यो सरासर गलत विश्लेषण भइरहेछ। विधानमा कहीँ पनि त्यस्तो व्यवस्था छैन। विधानमा बकाइदा तपाईँलाई विधानको धारा 60 पढिदिनु हुन म अनुरोध गर्छु। पार्टीको निर्णय प्रक्रियामा सकेसम्म सहमति खोज्ने, भएन भने बहुमतबाट निर्णय गरिन्छ। त्यो बहुमतको निर्णय पार्टी निर्णय हुन्छ भन्ने छ। तर तपाईँहरू स्थायी कमिटीकै बैठक पनि त बहुमत अल्पमतको जुन कमिटी प्रणाली हो त्योबाट त गर्न डराइरहनु भयो। अहिलेसम्म त गर्नु नै भएको छैन नि, किन त? होइन, त्यो त सकेसम्म सहमति खोजिन्छ भन्ने त्यहाँ छ नि। त्यसो गरेर सकेसम्म सहमति खोजिन्छ भनेपछि त्यहाँ त केही सङ्क्रमण रहेछन् र सङ्क्रमणमा कमिटी प्रणाली त केही हदसम्म मिचिदो रहेछ नि। सङ्क्रमणमा मात्रै होइन, जहिले पनि यही हुन्छ। सङ्क्रमणका पार्टीहरू पनि विधि बिनाका हुँदैनन्। सङ्क्रमणकालीन संस्थाहरू पनि विधि र नीति बिनाका चाहिँ हुँदैनन्। अहिले पनि नीति र विधि विचारविहीन छैन यो पार्टी। पार्टी एकदा गर्दाखेरि जुन चाहिँ नि जनताको जनवाद नामको हामीले चाहिँ कार्यक्रम तय गरेका छौँ, त्यति बेला जुन राजनीतिक प्रतिवेदन पारित गरेका छौँ, त्यति बेला जुन विधान पारित गरेका छौँ, त्यो विधानअनुसार जुन नियमावली हामीले बनाएका छौँ, ती नै अहिलेका हाम्रा चाहिँ विचार, विधि र नीति हुन्। त्यस अन्तर्गत चल्नु पर्दछ। त्यस अन्तर्गत चल्न नचाहँदाखेरिको समस्या हो अहिले। भनेपछि कहिलेसम्म यो समस्या खप्नुहुन्छ त? बहुमत अल्पमतको निर्णय चाहिँ बहुमत अल्पमत गरेर अहिलेको समस्या समाधान हुँदैन भनेर यहाँहरूकै पार्टी महासचिवको पनि अन्तर्वार्ता बाहिर सुनिरहेको थिएँ। होइन, यो चाहिँ पनि के भइरहेछ भने आफ्नो अनुकूल निर्णय हुँदाखेरि बहुमतबाट पनि गरिएको छ। भएको छ र अहिलेसम्म त सहमतिमै भएको छ अरे त। बकाइदा बहुमतबाट निर्णय भएको छ। त्यो तपाईँलाई म गनाइदिन्छु। पहिलो कुरा, प्रदेश कमिटीका पदाधिकारीहरूको निर्णय बहुमतबाट भएको छ। केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन बहुमतबाट भएको छ। सहमतिमा भएको होइन? बिल्कुल होइन। कसको असहमति थियो र त्यसमा? माधव नेपालको लिखित असहमति छ। स्थायी कमिटीमा अनुमोदन गर्न ल्याउँदाखेरि म समेतका साथीहरूको असहमति छ। हामी यसमा सहमत छैनौँ भनेर हामीले भनेका छौँ। थुप्रै साथीहरूको असहमति छ, होइन? त्यस्तै गरिकन यो प्रदेश प्रमुखहरू जुन चाहिँ गभर्नरहरू को चाहिँ सिफारिस पार्टीबाट भएको थियो, त्यसमा बहुमतको निर्णय हो, असहमति छ। यता तमाम निर्णयहरू महत्त्वपूर्ण खालका निर्णयहरू, सामान्य निर्णय होइन नि, महत्त्वपूर्ण खालका निर्णयहरू विगतमै बहुमतबाट भएका छन्। त्यसो भएर यो त बहुमतीय प्रणाली हो। त्यो बहुमतबाट भएको निर्णयलाई हामी असहमत हुनेहरूले मानेर आएका छौँ। मैले चाहिँ नि स्थायी कमिटीको सदस्यमा मेरो यसमा यो अनुमोदन गर्ने कुरामा सहमति छैन भनेको चाहिँ लिखित रूपमा। भनेपछि अहिले अध्यक्षले, प्रधानमन्त्री समेत रहनु भएको अध्यक्षले बहुमतको निर्णय मान्दिनँ भन्नु भने के हुन्छ त? त्यो त पार्टी निर्णय नमान्नेको कुरा हुन्छ नि, पार्टी नमानेको कुरा हुन्छ नि। कसरी भन्न सक्नुहुन्छ? त्यो त खोइ अहिलेसम्म त यदि यहाँले अघिदेखि अहिलेसम्म भनेका कुरा सरासर मान्ने र पत्याउने हो भने उहाँले त त्यो भनिरहनु भएको छ। त्यो बाहिर चाहिँ अनौपचारिक रूपमा कहाँ के भन्नुभएको छ छुट्टै कुरा होइन। बैठक नै छोडेर हिँडेको म यो बैठकमा धेरै, किनभने बैठकमा चाहिँ पेस गर्नुभन्दा अगाडि के पेस गरिएको थियो भन्ने हिसाब त पारदर्शी हिसाबले धेरै मिडियामा धेरै तरिकाले आएको छ नि। बैठक त यस्तो छ, हाम्रो पार्टीको विधानको फेरि चाहिँ मैले तपाईँलाई बताउन चाहन्छु। विधानको धारा 18(ज)को 7मा के भनिएको छ भने अध्यक्षता गर्ने सन्दर्भमा दुवै अध्यक्षले संयुक्त रूपमा वा सल्लाहले एकजनाले वा
एकजना मात्रै उपस्थित भएको अवस्थामा निजले अध्यक्षता गर्ने भन्ने छ। दुवै अध्यक्षले गर्ने भनेको एसीमा मात्रै हो, अन्त कहीँ पनि छैन। म चाहिँ त्यो दुवै अध्यक्षले सहमतिले गर्ने भन्ने साथीहरूलाई चुनौतीका साथ तपाईँकै मिडिया मार्फत भन्न चाहन्छु कि कहाँ छ देखाउनुहोस्, विधानमा कहाँ छ? त्यो विधानको चाहिँ मसौदाकार मध्येको एकजना मै हुँ। त दुईजनाले सहमति गरेर प्रस्ताव पनि दुईजनाले बिल्कुल छैन, कहीँ छैन। अस्तिको कार्यदलमा त्यो सिसीका हाल्नुभएको थियो उहाँहरूले, स्थायी कमिटीबाट त्यो पनि अस्वीकृत भएको छ होइन। त्यस कारणले दुईजनाले गर्ने भनेको त कहाँ मात्रै छ भने अध्यक्ष, दुवै अध्यक्ष बैठकमा उपस्थित भएको अवस्थामा दुवैजनाले संयुक्त रूपमा पनि अध्यक्षता गर्न सक्नुहुन्छ, अथवा दुईजनाको सल्लाहले कसैले यो त एउटा कुरा भयो र यो चाहिँ जुन सर्कुलरमा अन्तर्पार्टी निर्देशन हुन्छ र महत्त्वपूर्ण कागजातहरूमा चाहिँ दुईजना अध्यक्षको संयुक्त हस्ताक्षर हुनेछ भन्ने छ। तर सर्कुलरै दुईवटा आयो कर्णालीको हो, त्यो भनेको पनि त्यो प्रावधानलाई उल्लङ्घन गरियो। त्यो उल्लङ्घन गर्ने काम सबभन्दा पहिले कमरेड केपी ओलीबाट भयो। तर प्रचण्डले अलिकति उक्साहट गर्नुभयो। हिजोको एमालेको व्यवस्थित साङ्गठनिक परम्परा जुन थियो त्यसलाई ध्वस्त पार्नको निम्ति चाहिँ प्रचण्डबाट षड्यन्त्र भयो र उहाँले माधव नेपालको काँधमा बन्दुक राखेर पड्काउनु भयो भनेर पनि भन्छन् नि। त्यसो भन्नेहरूले जोगाउनका निम्ति के गर्नुभयो त उहाँहरूले? त्यसो भए माधव नेपाल र केपी ओली मिलाउनुपर्छ भन्ने कुरा पनि त आयो, मान्नु भएन रे। त्यो विधिमा, नीतिमा, सिद्धान्तमा मिल्नु पर्यो नि। व्यक्ति मिलेर हुन्छ र? कसरी मिल्छ व्यक्ति? त्यो व्यक्तिवादी तरिका भयो। व्यक्ति मिलाउनु पर्छ भनेर हिँड्नेहरूले त्यो तिनका पैताला खिइसके जस्तो लाग्छ मलाई, केही पार लागेन। त्यस कारण यो जुन तरिका, तर हिजोको एमाले धार चाहिँ एक भयो भने कम्युनिस्ट आन्दोलन जोगिन्छ भनेर पनि एउटा भनाइ छ र यसमै माधव नेपालको पनि हित छ भनेर भन्छन् नि मान्छे। के भन्नु? त्यो गलत कुरा हो। कम्युनिस्ट आन्दोलन भनेको एमाले धारले मात्रै पुग्दैन, अरू धारलाई पनि समेट्नुपर्छ। त्यो एमाले धार जोगाउँछौँ भन्नेहरूको चाहिँ सङ्कीर्ण सङ्कुचित दृष्टिकोण हो। नेकपाको जब जिन्दाबाद, एमाले जिन्दाबाद भनेर त नेकपाकै भेलाहरू भइरहेछ। अब जब बोकेर हुन्छ र? जबजको त चाहिँ त्यसको सैद्धान्तिक दार्शनिक मान्यताहरूको मात्रै अब सान्दर्भिकता छ। त्यसको कार्यक्रमिक मान्यताहरूको अब त्यो त कार्यान्वयनको विषय भयो, कार्यान्वयनमा जाने कुरा हो। अब त्यो झन्डा बनाउने चिज हो र? कार्यान्वयन गर्नुपर्ने ठाउँमा पुगेर चाहिँ कार्यान्वयन नगर्ने, अनि त्यसको झन्डा बनाएर चाहिँ अगाडि बढेर नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत भएर अगाडि बढ्छ। नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने दायित्व होइन हाम्रो। मानिलिउँ माधव नेपाल केपी ओली मिलिदिए के हुन्छ? त्यो व्यक्ति मिलेर हुँदैन, कोही पनि व्यक्ति मिलेर हुँदैन। नीतिमा मिल्नु पर्यो, सिद्धान्तमा मिल्नु पर्यो, विधिमा मिल्नु पर्यो, विधिमा पार्टी चलाउनु पर्यो, संस्थागत ढङ्गले चल्नु पर्यो, सामूहिक नेतृत्वमा चलाउनु पर्यो, सामूहिक। तर यो कहिलेसम्म भन्ने त जस्तै यो टुङ्गो पनि नलाग्ने 3 वर्षदेखि यो एकताका जुन प्रक्रिया हेर्दाखेरि यही गोलमाल र गोलचक्करमा नेकपा फसिरहने, एक हिसाबले हेर्दाखेरि त्यत्रो धेरै हजारौँको बलिदानबाट र हजारौँ जेलनेल हतकडी, हजारौँको जीवन बर्बादी, अभाव र अनेकौँ अप्ठ्यारा जुधेका कार्यकर्ताहरूको जनताको बलमा प्राप्त जुन 2/3 नजिकको सत्ता छ, त्यसले आफूहरू बीचको यो विवादले कुनै डेलिभरी नदिने, आफ्नोले कबुल गरेका घोषणापत्र लागू नगर्ने कुराको त्यसको सजाय हुँदैन? केही यो गरिरहन पाइन्छ? कहिलेसम्म यहाँहरूले यसै गरी भनिरहने तर त्यो केही लागू नहुँदाखेरि बोल्दैन, छटपट्टि हुँदैन? पोलेरै यो बोल्या हो नि, नपोल्या भए कहाँ बोलिन्छ? एउटा दोस्रो चाहिँ सजाय हुन्छ भनेरै डराएर यो कुरा उठेको। भोलि जनताले दिने सजाय धेरै ठुलो हुन्छ भनेर नै हामी छटपटाइरहेको। नभए हामीले चाहिँ एउटा निश्चित छ, मैले अहिले पनि भने कि एउटा निश्चित समयसम्म चाहिँ काम गर्न दिनुपर्छ भनेरै चुप लाएर बस्या। तर 3 वर्षमा त जहाँ वामपन्थी सरकारहरू पनि, हिजो क्युबाकै कुरा गरौँ, केरलाकै कुरा गरौँ, त्यहाँ त धेरै फड्को हानिसकेको थियो नि। आज यो 3 वर्ष हामी बिच यो विवाद भयो भन्ने कुराले यो कुरा छोप्न मिल्छ? होइन, तपाईँ कहाँ कसरी फेरि चाहिँ मेरै कुरा तपाईँसँग मिलिरहेछ त फेरि के प्रश्न गर्नुहुन्छ भने के यो, अनि यसको व्याख्या कसरी गरिदिनुहुन्छ त तपाईँहरू? हो यो भएन मात्रै भन्ने मात्रै दायित्व होइन होला नि, यो के गर्ने त? यसको डेलिभरी जस्तै यसको वे आउट के हो त? विवाद भएन, एउटा अध्यक्षले मान्नु भएन, उहाँ विधिमा चल्नु भएन, पद्धतिमा चल्नु भएन, घोषणापत्र मान्नु भएन, सिद्धान्त मान्नु भएन भनेर एउटाले भनिरहने, पार्टी सरकार यत्तिकै रन भइरहने, यसलाई चाहिँ जनताले दुःख पाउने कुरा यहाँकै शब्दमा भन्दा दुःख पाइरहने, यसलाई अनि यो व्याख्याले मात्रै भएन। यसलाई कसरी हेर्नुपर्छ भने पहिलो कुरा, एउटा निश्चित समयसम्म पार्टीभित्र विवाद थिएन, सरासर काम गर्न सकिन्थ्यो, त्यो बेलामा काम भइदिएको भए यो प्रश्नै उठ्ने थिएन।
पहिलो कुरा। यो पछिल्लो वर्ष न हो विवाद भएको त। खासमा भन्दाखेरि विवाद भएको भनेको गत सालको माघमा सम्पन्न केन्द्रीय कमिटीको बैठकका निर्णयहरू कार्यान्वयन नभएपछिबाट चाहिँ यो विवाद सुरु भएको। अब निरूपण कसरी हुन्छ भन्दैछु नआतिनु न, अलिकति त भन्ने समय पनि चाहिन्छ होला नि, त्यति के हुन्छ, समय पनि कमै हुन्छ, समय त पुग्दैन होइन। त्यस कारणले अब सधैँभरि विवाद होइन भन्ने कुरा, जुन सधैँभरि विवाद गरेर बस्ने भन्नुभयो भने सधैँभरि विवाद होइन कि, विवाद भनेको अहिले पछिल्लो कालमा त्योभन्दा अगाडि राम्रा काम भएको भए चाहिँ यो विवाद पनि आउँथेन कि। जस्तो पार्टी एकता सम्बन्धी काम टुङ्गिएको भए, महाधिवेशनको यो त अघि भन्नुभयो गएको भए, अब मैले निरूपण कसरी हुन्छ यसको, मार्क्सवादी अथवा यहाँहरूले भने जस्तो ऐतिहासिक भौतिकवादी, लेनिनवादी के समाजवादी निष्कर्ष चाहिँ कसरी आउँछ त? निष्कर्ष भनेको चाहिँ व्यक्ति संस्थाको मातहत हुने कुरालाई मान्नु पर्यो। मानेन भने नमानेर कहाँ हुन्छ त नि? अहिलेसम्म त नमाने, यहाँकै कुरा मान्ने हो भने त नमानेरै समस्या भएको छ। निरूपण कसरी गर्नु? नमाने त निरूपणै हुँदैन नि। कस्तो निरूपण कसरी गर्नु? यही विवादमा अल्झिरहन्छ। विवादमा अल्झेला अर्को कुनै बाटो खोज्ला, त्यो बाटो भनिदिनुहोस् न। त्यो बाटो भनेको अहिले चाहिँ नि तपाईँ धेरै पर जान थाल्नुभयो भने धेरै पर त चाहिँ दृष्टि पुर्याउन सक्नुहुन्न कि, ठिक्कै ठाउँमा पुर्याउनुपर्छ नजर। भनेको आजको जस्तै आजबाट सुरु भयो स्थायी कमिटी बैठक, यहाँ बैठकबाट सिधै यहाँ आउँदै हुनुहुन्छ, यो स्थायी कमिटीले गर्न सक्ने, यो स्थायी कमिटीमा हुन सक्ने आम दर्शक श्रोताले बुझ्ने गरी के प्रक्रिया, प्रोसेस, के निर्णयले यो नेकपाको सङ्कट टर्छ यो बैठकले? यस्तो हुन्छ हेर्नुहोस्, यो राजनीतिमा तपाईँले भविष्यवाणी खोज्नु भने पाउनुहुन्न। म चाहिँ यो अनुरोध गर्छु होइन, यो मिडियामा गर्ने साथीहरूले अरूले पनि सोध्नुहुन्छ, यो भविष्यवाणी गरेर काम पनि लाग्दैन, किनभने छलफल गर्दै जाँदाखेरि निष्कर्ष निस्किने हुन्छ क्या। पहिले नै ठ्याक्कै यो हुन्छ 2 र 2 जोडेपछि 4 हुन्छ। अनि तर यति धेरै विवाद, यति धेरै ध्रुवीकरणका माझमा अबको बाटो चाहिँ यो हो, यति भयो भने अबको बाटो त भन्न खोज्दै, केही मान्छेले भन्दै हुन्छ कि भदौ 26मै फर्किनुपर्छ भनेर, केही मान्छेले भदौ 26मा टेकेर हुँदैन, विषय अगाडि बढ्यो भन्दै हुनुहुन्छ, केही मान्छेले भन्दै हुन्छ कि दुवै प्रस्ताव फेल भएर पार्टी एकताको पक्षमा नयाँ प्रस्ताव आउँछ भन्दै हुनुहुन्छ। यहाँ आफू पनि स्थायी कमिटीको अलि धेरै साथीहरूको, केही आफू बाहेकका पनि मान्छेहरूको प्रतिनिधित्व गर्ने एउटा नेता भएको हिसाबले के लाग्छ यहाँलाई? यस्तो हो, म फेरि पनि के भन्छु भने ठ्याक्कै यही हुन्छ भनेर जसले भन्नुहुन्छ उहाँहरूको चाहिँ विश्लेषण क्षमता कमजोर हो भन्छु म चाहिँ होइन। ठ्याक्कै यही भनेर पहिले भन्नै सकिँदैन। राजनीतिमा छलफल गर्दै जाँदाखेरि के निष्कर्ष निस्किन्छ, त्यो छलफल भइसकेपछि मात्रै अब यस्तो निष्कर्ष निस्किन्छ भन्न सकिन्छ। अहिले यो दुई मध्ये एक प्रस्ताव पारित हुने पनि सम्भावना छ। अहिले चाहिँ नि भन्न त दिनु न, अहिले चाहिँ भर्खर चाहिँ अझै छलफल पनि प्रारम्भ भएको छैन, बैठक मात्रै प्रारम्भ भएको छ। अस्ति चाहिँ अध्यक्षले प्रारम्भ गर्नु, आज शोक प्रस्ताव पास गरेर सकियो। छलफल पनि प्रारम्भ नहुँदै यसले के निष्कर्ष देला भन्ने कुरा जस्तो जतिको अपरिपक्व कुरा चाहिँ केही पनि हुँदैन कि, त्यस्तो भन्न सकिँदैन, त्यस्तो खोज्नु पनि उपयुक्त हुँदैन। जहाँसम्म कसरी जानुपर्छ भन्ने कुरा गर्ने हो भने बरु के भन्न सकिन्छ भने हाम्रो समस्याको जड चाहिँ पत्ता लगाउने काम गर्नुपर्छ। हाम्रो समस्याको जड भनेको चाहिँ पार्टी एकता गर्दाखेरि तय गरेका नीति र विधिको चाहिँ अवलम्बन नगरिनु अथवा तिनीहरूको उल्लङ्घन हुनु हो। त्यो उल्लङ्घन भएको चिजलाई सुल्टाउन सकियो भने, अब त्यो उल्लङ्घन हुँदैन भन्ने आधार निर्माण गर्न सकियो भने व्यवस्थित रूपले जान सक्छ। यदि त्यसो गर्न सकिएन भने समस्या अरू जटिल पनि बन्न सक्छ। यो सामान्य अनुमानको कुरा हो। फुट्न नै त मैले चाहिँ फुट्ने आधार देखिरहेको छैन। पार्टी विभाजन सङ्कटकाल लगाउने, संसद भङ्ग गर्ने हल्ला आउँछन् नि, देखिन्छ त्यो भन्दा त्यति धेरै चाहिँ कच्चा काम चाहिँ अहिलेको हाम्रो पार्टी नेतृत्वले गर्छ भन्ने मलाई लाग्दैन होइन। त्यस्ता त म त यसै पनि यहाँका कुरा सुन्दा अहिले पक्का काम पनि त भएका छैनन्, कच्चा नै हो। मैले भनेको एउटा शब्द तपाईँलाई विशेषण पनि याद गर्न अनुरोध गर्छु कि त्यति धेरै भनेको छु मैले होइन। त्यहाँसम्म पुग्ने त्यस्तो चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन होइन। त्यस कारणले पार्टीभित्रैबाट पार्टीको निकास खोज्ने हो। पार्टीको निकासलाई लगेर चाहिँ राज्य सञ्चालनका क्षेत्रमा जोड्ने जस्तो काम चाहिँ नहोला भन्ने मेरो आशा हो। अब हुँदैन भनेर त ग्यारेन्टी त म फेरि पनि भविष्यवाणी गर्न सक्दिनँ भन्ने मान्छेले किन गर्छु र होइन। समयका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेकपाका स्थायी कमिटी सदस्य डाक्टर बेदुराम भुसालसँग। अर्को हप्ता यसै समय हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यू विचार मन्थन यति। नमस्कार।